नमस्कार म भाग्य नेउपाने भक्तपुरमा आएर म एउटा भिडियो बनाएको छु सबै नेपालीले हेर्दिनु होला। सुरुमा म यो भागलाई देखाउन चाहन्छु। हिजो यहाँले उपर एउटा देखिएको खोलामा चाहिँ सानो नानीले कपडा धुँदै गरेको अवस्थामा भेटेपछि चाहिँ एकजना बहिनीले मलाई कल गर्नुभयो। भाग्य दाई भक्तपुरमा चाहिँ सानो बच्चा सहित एउटा परिवार चाहिँ पार्टीमा बस्नु भएको छ, उहाँहरूको अवस्था चाहिँ अत्यन्तै धेरै बिजोग छ भनिसकेपछि आज हामी उहाँहरूलाई भेट्न आएको छौँ। गाह्रो भयो नि भाइ, भन्नु पो मिठो छ, नभएदेखि तँले म बसिहाल्थेँ नि कोठामै। उहाँले त बरु घरबेटीले त निस्केर जा त मलाई नभन्थ्यो नि, अङ्कलले गर्दा यस्तो बिजोग भयो। अहिले तपाईँहरूलाई कोठै पाइएको छैन है? हजुर। अनि तपाईँलाई कहाँ सरकारबाट केही राहतहरू मिल्यो मिलेन? राहत मिल्यो भाइ, अस्ति कति केजी? अस्ति 8-9 केजी होला थियो होला। अनि त्यो छ कि सक्यो अहिले? सिद्धियो भाइ। के छ त आजको यो कथा सबैले एकचोटि हेरिदिनु होला। लकडाउनको असर संसारभर छ, कोरोना कोभिड-19 धेरै असर पारेको छ हाम्रो देश नेपालमा पनि। तर एकजना 3 महिनाको बच्चा बोकेर भक्तपुरको एउटा पार्टीमा भने यस्तो बिजोक अवस्थामा एउटा परिवार बस्नुभएको छ, यो लकडाउनपछि उहाँहरूको अवस्था आजको भिडियोमा सबैले हेर्नुहोला। लकडाउनमा धेरै नेपालीको सपोर्टको लागि हामीले भिडियो बनायौँ, तर उहाँहरूको जस्तो बिजोक चाहिँ कमैको होला है। हेर्नुहोस् त अहिलेको यस्तो बेला, जो हावा चल्ने बेला, अहिले पानी पनि परिरहेको छ, बिजोक अवस्थामा पार्टीमा बस्नुभएको छ, के छ म भिडियोमै देखाउँछु। उहाँहरूको लागि कहीँ कोठा छ भने 2 महिनासम्मको भाडा चाहिँ हामी दिन्छौँ, त्यस पछाडि त उहाँ आफै पनि कमाउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। दिदी आफैले पनि कसो जसो गर्नु होला होइन, त्यो समयसम्म कसैले चाहिँ उहाँलाई राख्नुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। अब म भक्तपुरको यो बोडे भन्ने ठाउँ छ, यहाँबाट चाहिँ यो भिडियो बनाएको छु। उहाँहरू बसेको ठाउँ चाहिँ त्यहीँनेरि हो, यहीँनेरि बस्नुभएको रहेछ। हेरौँ, उहाँहरू यहाँ बस्नुभएको रहेछ यही ठाउँमा। र सबैभन्दा सुरुमा चाहिँ उपर बस्नुभएको नानीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने हिजो घुम्दै गर्दाखेरि चाहिँ उहाँहरूले यहाँ देख्नु भएछ, अनि उहाँले चाहिँ मेरो नाम भाग्य दाई तपाईँ यस्तो यस्तो छ भनेर मेन्सन गर्नुभएको रहेछ। र बिहानै नानीलाई मैले कल गरेको थिएँ, बिचरा परदेखि हिँड्दै 3 जना आएर यहाँले यस्तो अवस्थामा हुनुहुन्छ है भनेर देखाउनु भएको छ। सुरुमा 3 जनालाई नमस्कार र एकदम थ्याङ्क यू सो मच है। अब म यता जान्छु है त। ए 3 जना हुनुहुँदो रहेछ नि त, नमस्कार है। नमस्कार। कहाँ हो नि तपाईँहरूको घर चाहिँ? निजलबारा हो, निजलबारा भनेर भन्छ, हुन त मकनपुर जिल्ला हो। हजुर। तिनीहरूले धियाल गाइप छ। हजुर। अब बस्ने चाहिँ अब यति अब बसेको यो भुइँचालो आयोदेखि यता बसेको, भुइँचालोले घर लडाएको थियो तपाईँहरूको? लडाएको थियो, अनि त्यहाँदेखि अब केही कुरा भयो। तपाईँको बच्चा चाहिँ कति महिनाको दिदी? बच्चा 4 महिना भयो। अनि तपाईँहरू यसरी यो यस्तो यो के भन्छ यो पार्टीको मुनि बस्नु भएको चाहिँ कति भयो? यो पार्टीको 10-12 दिन भयो। 10-12 दिन है, यो लकडाउन सुरु भइसकेपछि? हजुर। किन यसरी पार्टीसम्म आउनुभयो दिदी? यहाँ अङ्कलले होइन बोलाउनु भयो, कोठा भाडा पनि तिर्न पर्दैन भनेर भन्नुभयो, बस्नुपर्छ अब सँगै मिलेर भनेर भन्नुभयो। आएपछि अनि उहाँले नै फेरि त्यही घरबेटीलाई बोलाउनु भयो, अनि लु निस्केर जाऊ भनेर भन्नुभयो। त्यो घर झगडा गर्नुभयो उहाँले नै, अनि उहाँले अङ्कलले चाहिँ जाँडरक्सी खाएर झगडा। हजुर। तपाईँहरू चाहिँ जाँडरक्सी खानुहुन्छ कि खानुहुन्न? उहाँ चाहिँ बेलुका अलिअलि खानुहुन्थ्यो, तर उहाँले झगडा गरेको होइन, अङ्कलले नै गर्नुभएको। अङ्कल अझै हुनुहुन्छ होइन, ल्याउनै पर्यो भने पनि ल्याइदिँदा हुन्छ भाइ, तर त्यसरी गर्नुभयो, उहाँले नै बोलाउनु भयो, उहाँले नै। अनि पहिले चाहिँ लकडाउनभन्दा पहिले चाहिँ के काम गर्नुहुन्थ्यो हजुर? मैले घरको काम पनि गर्नुहुन्थ्यो, इँटा भट्टा पनि गरेँ, पछि आएर लास्ट टाइम अब त्यो घरको काम नभएको कारणले यहाँ आएर अब 8-10 दिन जति बाल्न पनि भोगियो बाल्न। ए अहिले लकडाउन भएपछि तपाईँहरूलाई गाह्रो भयो है? हजुर। अहिले त यस्तोमा आएर बस्नुभएको रहेछ है, बच्चाको के घाउ नै घाउ छ भन्नुहुँदै थियो है? हजुर, घाउ चाहिँ खोइ यो यस्तो यस्तोतिर आएको थियो अस्ति। अहिले अनि तपाईँहरूलाई यहाँनेरि यहाँ आएर दाउरा खोजेर पकाएर खानुभएको रहेछ है? हजुर। अर्को छोरी चाहिँ कति वर्ष पुग्यो? अर्को छोरी 6 वर्ष पुरा पुगेर 7 महिना लाग्यो। 7 महिना है। तपाईँको नाम चाहिँ के हो दिदी? मेरो नाम निर्मला राई हो। निर्मला राई है। हजुर। तपाईँको? मेरो सानो भाइ भाइ वा सानो भाइ भा। हजुर। ए अनि घर चाहिँ पहिले कहाँ अरे? घर मेरो 3 हिजो मकान पनि धेरै गएको छु आन्दोमा। अनि तपाईँको कहाँ हो दिदी? मेरो खोटाङ हो। खोटाङ है। अनि अहिले हेर्नु त 3 महिनाको बच्चा बोकेर अहिले त हावा चल्ने बेला हो है? हजुर। अनि अहिले तपाईँहरूलाई कोठा कहीँ पाइएन त्यसो भए? अचेल यो अब बन्दले गर्दा कहीँ अब बरु भोलि पर्सि यो बन्द खुलेपछि जहीँ भए पनि हामी दिन्छौँ भनेर सबैले भन्नुभएको छ। तपाईँहरूसँग अहिले पैसा चाहिँ छ कि छैन? छैन भाइ। हजुर। यहाँ आएर
गत गरेर जाँड रक्सी खाएर आउने चार पाँचजनाले इँटाला हानेर म अहिलेसम्म काम गरेर मनि सकेन बिहोस भएर बसेर कसले तपाईँले जाँड रक्सी खाएन र होइन उहाँहरूले चाहिँ खाएर आउनुभयो अनि मिलेर ती तिनजना तपाईँको अङ्कलले होइन होइन यहाँ बस्ने मान्छेले फेरि अरू मलाई त्यसरी बनाएर अहिलेसम्म काम पनि गर्न सकेन के यहाँ बसेपछि तपाईँहरूको झगडाहरू पनि भयो यहाँ बसेपछि झगडा हजुर गर्नुभयो अनि आफैले गरेर उनीहरूलाई यहाँ चुला थियो भाइ होइन म किन ढाक्नु अनि यहाँ नानी अब सानो है उहाँहरू अब पाँच छजना आउने अनि त्यहाँदेखि मातेर आउने क्या अब बच्चा कि छ भनेर यहाँबाट चुला सारिदिएको त उहाँहरूले अनि सम्धी सम्धी भनेर यहाँ त बोल्नु हुँदो रहेछ नि त अनि सम्धी मैले यतातिर चुला सारिदिएँ भन्दाखेरि हुन्छ भनेर भन्नुभयो त्यो सम्धीले चाहिँ अनि बुढी चाहिँले फेरि मातेर लड्दै आउनुभएको थियो त्यो जे छ तपाईँहरूलाई यहाँ बस्न पनि धेरै गाह्रो छ हजुर गाह्रो छ अब के गर्नु भाइ हजुर अनि यहाँकै भाइहरूले होइन क्लबको भाइहरूले साहुको साहुहरूले सबैजनाले उठाएर उसलाई पठाइसक्यो अनि हामी मात्रै छौँ भाइ अनि यता पर्तिर दुईजना बुढाबुढी बस्नुभएको छ अनि यो तपाईँहरू चाहिँ पहिले चाहिँ कोठैमा बस्नुहुन्थ्यो पहिले कोठाइमा हो अनि कोठाबाट चाहिँ किन यो लकडाउन भएपछि निस्किनु भयो त्यही अङ्कलले गर्दाखेरि होइन काम गर्न नपाउने भनेर घरबेटीले चाहिँ भन्नुभयो बाहिर निस्कन नपाउने भनेर भन्नुभयो अनि त्यहाँदेखि अनि मैले चाहिँ अब साउनी अब के गर्नु हामी त बाहिर नगए हुँदैन म बरु नानीसँग भित्र बसौँला उहाँ चाहिँ जानुहुन्छ बेलुका आउनुहुन्छ भन्दाखेरि त्यसरी मिल्दैन भनेर भन्नुभयो अनि त्यो भएपछि तपाईँहरू घरबाट निस्किनुभयो अनि कोठाबाट हामी निस्क्यौँ फेरि अङ्कलले पनि हाम्रोमा त फ्री हुन्छ कोठाबाट निस्केर काम गर्न जति बेला पनि पाउँछ भनेर अङ्कलले भन्नुभयो भाडा पनि तिर्न पर्दैन भनेर सुनाउनु भयो अनि सुनाइसकेपछि हो भनेर होइन आफू पनि त्यति सामान बोकेर अङ्कलकोमा जानुभयो सामान बोकेर अङ्कलकोमा आयौँ अङ्कलकोमा आउँदाखेरि फेरि अङ्कलले पनि दुई दिन कोठा सोठा होइन फेरि सफा गरेर बस्दा पनि भएन दुई दिनमा अनि अङ्कलले पनि त्यस्तै ल्याङ गर्नुभयो राति नआएर ल दिदी भोलि त उठिहाल्नुपर्छ तपाईँ त भनेर भन्नुभयो यस्तो बच्चा छ भाइ म उठ्दिनँ अब यस्तो टाइममा म कहाँ जाने भनेर मैले भन्दाखेरि जहाँसुकै जाऊ निस्केर चाहिँ जानैपर्छ भनेर भन्नुभयो नानीले अब हिँड्नु परिहाल्यो कतिको गाह्रो भयो दिदी यो दस बाह्र दिन गाह्रो भयो नि भाइ भन्नु पो मिठो छ नभएदेखि तँले म बसिहाल्थेँ नि कोठामै उहाँले त बरु घरबेटीले त निस्केर जा त मलाई नभन्थ्यो नि अङ्कलले गर्दा यस्तो बिजोग भयो अहिले तपाईँहरूलाई कोठै पाइएको छैन है हजुर अनि तपाईँलाई कहाँ सरकारबाट केही राहतहरू मिल्यो मिलेन राहत मिल्यो भाइ अस्ति कति केजी अस्ति 8-9 केजी होला थियो होला अनि त्यो छ कि सक्यो अहिले सिद्धियो भाइ अहिले तपाईँहरूलाई के चाहिएको छ दिदी विशेष गरी ऊ नानीले भन्ने बित्तिकै 3 महिनाको बच्चा छ भन्ने बित्तिकै चाहिँ म हजुरसम्म आएको छु दिदी है तपाईँहरूले त चिन्नु पनि हुन्न होला चिन्नुहुन्छ चिन्नुहुन्न है नचिनेको भाइ नानीहरू पनि हिजो यो नानीलाई खोलामा भेटेर आउनुभएको रहेछ नानी हिजो कहाँ गएको थियो कपडा धुन कति वर्ष पुग्यो 7 वर्ष कपडा धुन गएको थियो अनि नानी अहिले यहाँ बस्न थाल्यो कति दिन भयो थाहा छ अनि के खानुहुन्छ बिहान बेलुका तपाईँले यहाँ माम खान्छ कोठामा बस्ने मन छ कि यहाँ बस्ने मन छ कोठामा बस्ने मन छ तपाईँहरूलाई म यो भिडियो मार्फतै अपिल गर्छु अहिले लकडाउन छ सबैको घर बन्द छ तर काठमाडौँ भक्तपुर ललितपुरभित्र काहीँ कोठा पाइन्छ भने कृपया हामीलाई चाहिँ यो नम्बरमा सम्पर्क गरिदिनु होला यहाँहरूको यो उहाँहरूको लागि 2 महिनाको कोठा भाडा हामी तिर्दिन्छौँ किनभने 2 महिना पछाडि त उहाँहरू काम गरेरै तिर्नुहुन्छ लकडाउन खुलेपछि यो लकडाउनको समय अवधिभित्र कोठामा उहाँहरूलाई कहिले दिनुहुन्छ भने उहाँहरूलाई यो ठाउँबाट लगेर कोठामा राखिदिने र कोठा भाडा चाहिँ हामी दिन्छौँ 2 महिनासम्म अहिले चाहिँ के चाहिएको छ दिदी अहिले भाइ अब सबै थो केही छैन के गर्नु ग्यास पनि अहिले चुलोमा बाल्नु भएको रहेछ है होइन एकछिनपछि है अनि तपाईँहरूलाई गाउँ जान गाउँमा चाहिँ घर छ कि छैन तपाईँहरूको भुइँचालोले लडाएको चाहिँ तपाईँको घर हो गाउँमा अनि दिदी तपाईँ चाहिँ काम त गर्नुहुन्न त बिचरा 3 महिनाको बच्चा रहेछ है हजुर पहिले चाहिँ के गर्नुहुन्थ्यो दिदी हजुरले चाहिँ म पहिले पनि मैले काम गरेको थिइनँ उहाँले मात्र गर्नुहुन्थ्यो पहिले पनि काठमाडौँ बस्नुभएको चाहिँ कति भयो काठमाडौँ बसेको अब त्यो भुइँचालो गएदेखिको त्यतिसम्म भुइँचालोको राहत चाहिँ मिल्यो कि छैन तपाईँहरूलाई भुइँचालो राहत मिलेन भुइँचालोको राहत पनि मिलेको छैन है हजुर
अब तपाईँहरूलाई चाहिँ यहाँबाट कहीँ कोठा पायो भने हामी लिएर जान्छौँ है। अहिले तपाईँहरूलाई के चाहिन्छ हामी किनेर ल्याइदिन्छौँ, टिपेर लान्छौँ है, अनि भरे किनेर ल्याइदिन्छौँ है। अहिले अहिले नै आज बिहानै पकाउने चाहिँ छ कि छैन अहिलेलाई? हजुरले दिनुभएको है, हामीलाई जसले बोलाउनु भयो उहाँले नै आज पकाउन चाहिँ दिनुभएको रहेछ है। आज भोलि पुग्छ होला होइन? ए एकदमै नानी, थ्याङ्क यू सो मच। र तपाईँहरूलाई कहीँ कोठा पायो भने म आउँछु लिन है। र के चाहिन्छ त्यो सामान चाहिँ म लेखेर जान्छु अनि त्यो सामान ल्याइदिन्छु है। के भन्न चाहनुहुन्छ दिदी? अब अहिले यस्तो यस्तो आउला जिन भनेर कहिले सोच्नुभएको थियो? खोइ कहिले सोचेको थिएन भाइ यस्तो हुन्छ भनेर। दसमनमा एकै मन पनि थिएन, तर के भयो यस्तो पछाडि यस्तो भइहाल्यो। अचानकमा पर्यो भने खोइ के हो के भन्नु र, यस्तो हुन्छ भनेर त मैले दसमनमा एकै मन पनि सोचेको थिएन। नभए त्यही कोठामा म बसिहाल्थेँ नि। यस्तो नानी लिएर हेर्नु न यस्तो पार्टीमा, यहाँ तन्नाले बेरेर अब बस्नु परेको छ। अनि 3 महिनाको नानी लिएर है? हजुर। ल, लकडाउनमा तपाईँहरूलाई पनि ठुलो असर परेछ है। हजुर। र एकदम ख्याल राख्नु होला तपाईँहरूको भन्दा पनि नानीको एकदम ख्याल राख्नु है। यति धेरै अब समस्या रहेछ, दाउराहरू खोजेर लिएर आउनु भएको रहेछ है, पानीहरू है, कोठामा भएको सामानहरू सबै बोकेर हिँड्नु भएछ। केमा बोकेर लिएर आउनुभयो यो पार्टीसम्म चाहिँ? नाम्लोबाटै है। अनि यो पार्टीमा आउनुपर्छ भनेर चाहिँ तपाईँहरूलाई कसले भन्नु त? यो पार्टीमा त आउनु भनेर त अर्को भाइ थियो, एकजना एउटा भाइ थियो, अनि उहाँले भनेर यहाँ आएको। ए, पार्टीमा आउनुभएको है? ल दिदी, एकदम केयर गर्नु है त, हुन्छ? हुन्छ, त्यही गरौँ न। अब उहाँहरूलाई चाहिँ म विशेष चाहिँ अपिल त्यही गर्छु, अब काठमाडौँमा कहीँ कोठा कसैको घरमा चाहिँ उहाँहरू आँट्नुहुन्छ भने उहाँहरूलाई अटाउनको लागि यो लकडाउनको समयमा यस्तो ठाउँमा बस्नुभएको छ, उहाँहरूको लागि कहीँ कोठा छ भने 2 महिनासम्मको भाडा चाहिँ हामी दिन्छौँ। त्यस पछाडि त उहाँ आफै पनि कमाउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। दिदी आफैले पनि कसो जसो गर्नुहोला होइन, त्यो समयसम्म कसैले चाहिँ उहाँलाई राख्नुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। सक्दो सबै घरबेटीसम्म पुगोस् यो भिडियो, यहाँहरूले सबैसम्म पुऱ्याइदिनु होला। र एकदम केयर गर्नु है दिदी, हुन्छ? नानीको केयर गर्नु। छोरा हो कि छोरी हो? छोरी। ए, कति? 3 महिना है? ए, म नानीलाई लान्छु ल नानी, हुन्छ? हुन्छ नाइ। नानीको नाम चाहिँ के हो पल्लो नानीको? ए, म लान्छु भन्दा अब भनेको र राम्ररी बस्ने ल, हुन्छ? दादा अर्कोचोटि आउँदा पापा ल्याइदिनुहुन्छ, हुन्छ? के ल्याइदिनु भन्नु त? के ल्याइदिनु? बिस्कुट ल्याइदिनु। के खान मन छ नानीलाई? बिस्कुट खान मन छ। ल, म बिस्कुट ल्याइदिन्छु ल। अरू के खान मन छ? चाउचाउ खानु मन छ। अरू चक्लेट हो? ए ल, म बिस्कुट चाउचाउ चक्लेट ल्याइदिन्छु, ज्ञानी भएर बस्ने ल, हुन्छ? बहिनीलाई माया गर्छ कि गर्दैन? गर्छ। पहिले नानीहरू कहाँ बस्थ्यो? उता रोड पारी बस्थ्यो, अहिले यहाँ बस्न थालेको हो। कति धेरै यो झिङ्गा माछाहरू आएको रहेछ है यहाँनिर अहिले। ल, एकदम केयर गर्नु है त, हुन्छ? म आउँछु हजुरहरूकोमा। एकदम थ्याङ्क यू तपाईँको भिडियो ल, आज एकदम तपाईँकै कारणले यहाँ लेडीसम्म आयौँ हामी होइन। एकदम थ्याङ्क यू सो मच तिनैजनालाई है, कति टाढाबाट हिँडेर आएर यहाँसम्म सपोर्ट गरिदिनुभयो है। उठौँ अब है।